नम्बर अफ डिस निकाल्दाखेरि हजुर 1 मिनेट वेट एफओपी निकाल्दाखेरि तपाईको के रे यसको 1032 एकैछिन यसो ए हुन्छ हुन्छ यो के रे 1 मिनेट ड्राई एफओपी र 1 मिनेट वेट एफओपी निकाल्दाखेरि हजुर यहाँ के रे तपाईको टेबलमा भएको भन्दा पनि धेरै आयो के मिनेट ड्राई र 1 मिनेट वेट राख्दाखेरि पनि हजुर हजुर 1 मिनेट ड्राई र 1 मिनेट वेट नाप्दाखेरि चाहिँ यहाँ टेबलमा भएको त्यो भोल्टेज भन्दा पनि हायर आयो अनि कुन कसरी सेलेक्ट गर्ने अब त्यसलाई कति कति पावर कतिमा गर्यो तिमीले डिजाइन मेरो पावर चाहिँ 860 मेगावाट अनि तपाईको के रे लेन्थ 216 त्यसमा चाहिँ भोल्टेज चाहिँ 400 केभी आयो ए ओके 400 केबी आयो है त्यसो भए यसो गरौँ डबल है मलाई यसरी यो पठाऊ र म यसरी हेर्छु नहेरिकन त मलाई ठ्याक्कै भन्न आएन होइन म अहिले नै यस्तो 1 मिनेट ड्राई र 1 मिनेट वेटमा तिम्रो योभन्दा भ्यालुभन्दा बेसी आयो होइन हजुर हजुर होइन भने चाहिँ यस्तो सिङ्गल स्ट्रेन जस्तो जस्तो मैले अस्ति पनि क्लासमा पढाएँ भी टाइप इन्सुलेटर भनेर दुईवटा इन्सुलेटर एउटा मात्र इन्सुलेटर डिस्क नभइकन प्यारलली दुईवटा हाल्नुपर्ने हुन्छ होइन हजुर हजुर जस्तो एउटाले चाहिँ सपोर्ट गरेन त्यही भएर दुईवटा चाहिँ राख्दाखेरि चाहिँ त्यो जस्तो यो बिचमा चाहिँ 20वटा छ भने कहिलेकाहीँ चाहिँ अब नम्बर अफ डिस्क चाहिँ प्यारललमा राखेर चाहिँ 10-10 गरेर पनि गर्न सकिन्छ होला म एकचोटि हेर्छु तिम्रो मलाई एकचोटि पठाइदिउ नि त लाइभमा हुन्छ सर म अहिले पछि पठाइदिन्छु तपाईँलाई म एकचोटि हेर्छु नि त ल ओके ठिक छ ल मैले आज त्यो असाइनमेन्टको सेड्युल पनि लिङ्क उ गरिदिएको छु त्यसैमा अपलोड गरिदिनु है आफ्नो असाइनमेन्टहरू चाहिँ बिस्तारै देन आज चाहिँ ब्याक टु अस्तिकै कन्टिन्यू गर्छौँ आज हामी कन्डक्टर सेलेक्सन भनेरै लास्ट क्लासमा जे पढ्यौँ जस्ट क्विक रिभिजनमा गर्ने हो भने चाहिँ कपर र एल्युमिनियमको हेर्ने हो भने चाहिँ कन्डक्टिभिटी फर भोल्युम रेस्पेक्टमा हेर्ने भने कपर हेज हायर कन्डक्टिभिटी देन एल्युमिनियम त्यसपछि टेन्साइल स्ट्रेन्थ हेर्ने भने पनि कपर हेज हायर टेन्साइल स्ट्रेन्थ देन एल्युमिनियम अभियसली वेयर एज कस्ट पर्सपेक्टिभमा हेर्ने हो भने कपरको चाहिँ हायर छ कस्ट वेयर एज द एल्युमिनियमको लोवर छ कस्ट इन जेनरलमा बेसिक डिफरेन्सेस भनेको चाहिँ एउटा चाहिँ कस्ट कन्डक्टरको कस्ट त्यसपछि त्यसमा हुने लसहरू भयो होइन त्यसपछि त्यसमा अर्को मोस्ट इज द फ्लेक्सिबिलिटी कपर चाहिँ लेस फ्लेक्सिबल छ देन एल्युमिनियम सो एल्युमिनियम इज बेसिकली युज इन द ट्रान्समिसन लाइन बिकज अफ इट्स फ्लेक्सिबिलिटी भनेर अलिक अस्ति हेऱ्यौँ त्यसपछि डिफ्रेन्ट काइन्ड्स अफ द जस्तो ट्रान्समिसन लाइनमा कपर एल्युमिनियमकै कुरा गर्ने हो भने पनि एल्युमिनियमले किन युज गरिन्छ भन्दा एउटा चाहिँ फ्लेक्सिबिलिटी भयो एउटा लोवर वेट भयो होइन त्यसपछि एउटा मेजर प्रब्लम इन ट्रान्समिसन लाइन भनेको ओभरहेड हुने भयो सबै ओभरहेड भएको कारणले गर्दाखेरि चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ स्याग इज द मेजर प्रब्लम जुन लच्किन्छ कन्डक्टर लच्किने भएकोले चाहिँ द्याट इज द मेजर प्रब्लम सो त्यो मेजर प्रब्लम चाहिँ सर्ट आउट गर्नको लागि चाहिँ एल्युमिनियम हेज अ लाइटर वेट देन द्याट अफ द कपर सो डिफ्रेन्ट काइन्ड्स अफ द एल्युमिनियमको एल्युमिनियमको डिफ्रेन्ट कम्बिनेसन भनेको चाहिँ अल एल्युमिनियम कन्डक्टर भनेको एल्युमिनियम मात्रै युज गरेर भएको त्यो पनि स्ट्यान्डर्ड कन्डक्टरहरू भयो होइन जसमा चाहिँ एल्युमिनियम मात्रै युज हुन्छ द्याट इज युज फर बेसिकली फर डिस्ट्रिब्युसन पर्पोज किनभने त्यसको मेकानिकल स्ट्रेन्थ हुँदैन त्यही भएर चाहिँ सिम्पली के गर्यो भने एल्युमिनियममा एलोय एड गर्यो 0.1% क्याडमियम युज गरेर चाहिँ के गर्यो भने चाहिँ टेक्निकल इलेक्ट्रिकल प्रपर्टिज सेम हुने गरी तर टेन्साइल स्ट्रेन्थ चाहिँ बेसी सच द्याट द स्ट्रेन्थ मेकानिकल स्ट्रेन्थ बढायो भने चाहिँ द्याट इज नन एज अल एल्युमिनियम एलोय कन्डक्टर बन्ने भयो अल एल्युमिनियम
पहिला अल एल्युमिनियम कन्डक्टर मात्र थियो भने अब अल एल्युमिनियम एलोय कन्डक्टर भयो। त्यसपछि त्यसमा नि फर्दर रिइन्फोर्स गरेर के गर्यो भने अब एल्युमिनियम मात्र होइन, भित्र सेन्टर कोरमा चाहिँ एल्युमिनियमको ठाउँमा चाहिँ स्टिल हाल्ने, एल्युमिनियमको सेन्टरमा चाहिँ स्टिल हालेर द्याट इज नन एज द एल्युमिनियम कोर स्टिल रिइन्फोर्स भनेर बनायो। द फिगर रिप्रेजेन्ट्स ओभर हियर। सो अल एल्युमिनियम भनेको सबै एल्युमिनियम भयो, बिचमा यदि एल्युमिनियममा यो ठाउँमा चाहिँ स्टिल एड गर्यो भने द्याट इज नन एज एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स भनेर चाहिँ राखियो। बेसिकली यो सलिड कन्डक्टर्सहरू चाहिँ कहाँ युज गरे भन्न खोजेको सलिड र स्ट्यान्डर्ड हो। सलिड कन्डक्टर्सहरू चाहिँ यो सबस्टेसनहरूमा युज गरिन्छ फर सर्ट लेन्थ बस बारमा, वेयर एज द हलो पार्ट भनेको पनि सबस्टेसनमै युज गरिन्छ तर फर सर्ट लेन्थको लागि युज गर्ने भएकोले। अनि त्यसपछि यसको मेजर एडभान्टेज भनेको चाहिँ बेटर कुलिङ, जसमा हिट लस हुन्छ कन्डक्टरमा त्यसलाई कुलिङ पर्पजको लागि चाहिँ हलो कन्डक्टर युज गरिन्छ भनेर अस्ति हेऱ्यौँ। स्ट्यान्डर्ड कन्डक्टर भनेको चाहिँ एउटा सलिड कन्डक्टर भनेको एउटा ढिक्का कन्डक्टर भयो। स्ट्यान्डर्ड भनेको यस्तो सानो वायर्स अथवा कन्डक्टर्सहरूको कम्बिनेसनलाई चाहिँ हामी स्ट्यान्डर्ड कन्डक्टर भन्छौँ, मल्टिपल नम्बर अफ स्ट्यान्ड्स। सो इजी टु बेन्ड एन्ड इजी टु ट्रान्सपोर्ट। एउटा सिङ्गल कन्डक्टर बेन्ड गर्न गाह्रो भयो, ट्रान्सपोर्ट गर्न गाह्रो भयो होइन। त्यसपछि एज पर डिजाइन रिक्वायरमेन्ट पनि डिजाइन गर्न गाह्रो हुने भयो। सो स्ट्यान्डर्ड कन्डक्टर्स आर बेसिकली युज फर एज अ कन्डक्टर। सो एएएसी भनेको अल एल्युमिनियम एलोय कन्डक्टर भयो। सो यसमा चाहिँ बेसिकली हाई रेसिस्टेन्स टु र कोरोजन भनेको चाहिँ वेदरले हुने रेसिस्टेन्सहरू भन्न खोजेको हाई टेम्परेचर वेदरले गर्ने सरी कोरोजनहरू चाहिँ त्यति साह्रो हुँदैन इन्स्टल इन द कोस्टल एरियाज एन्ड लो टेन्साइल स्ट्रेन्थ देयरफोर परमिट्स द लो स्प्यान भनेको चाहिँ स्प्यान लेन्थ भनेको दुईवटा स्प्यान लेन्थ भनेको एउटा टावरदेखि अर्को टावर बिचको स्प्यान लेन्थमा त्यसलाई स्प्यान लेन्थ भनिन्छ, डिस्टेन्स सेपरेसनलाई। अनि यो एकदमै सानो पर्सपेक्टिभमा युज हुन्छ किनभने लोवर टेन्साइल स्ट्रेन्थ भएको कारणले गर्दाखेरि थोरै जेनरली डिस्ट्रिब्युसनमा युज गरिन्छ भन्न खोजे हो। वेयर एज अल एल्युमिनियम एलोय कन्डक्टर भनेको चाहिँ त्यही एल्युमिनियम कन्डक्टरमा अब एलोय युज गर्यो 0.1% क्याडमियम। सो द्याट प्रोभाइड्स अ गुड टेन्साइल स्ट्रेन्थ फर दिस एल्युमिनियम कन्डक्टर। सो बेसिकली युज फर अ मोर स्प्यान भन्दा अब अलिकति मोर स्प्यान लेन्थमा युज गर्न सकिने भयो। रेलवेज हाइवे क्रस सेक्सन एरियाजहरूमा चाहिँ युज गर्न सकिने भयो। सो नेक्स्ट इज द एसिएसआर कन्डक्टर। एसिएसआर कन्डक्टरमा बाँकी कुरा सबै सेम हो। अल एल्युमिनियम एलोय कन्डक्टरमा सिम्पली बाहिरको पार्टले अस्ति मैले भनिहालेँ स्किन इफेक्ट भनेको चाहिँ के हो भने स्किन इफेक्ट भनेको अनयुनिफर्म डिस्ट्रिब्युसन अफ करेन्ट भनेको सेन्ट्रल पार्टमा चाहिँ हाई फ्लक्स लिङ्केज हुने भएको कारणले गर्दाखेरि त्यहाँ हाई रिलक्टेन्स हुन्छ भनेको हाई इन्डक्टेन्स इफेक्ट हुन्छ। त्यही भएर सेन्टरबाट करेन्ट पास नभइकन बाहिर सर्फेसबाट करेन्ट पास हुने इफेक्टलाई हामी स्किन इफेक्ट भन्छौँ होइन। सो यो यहाँ पनि अब के गर्यो भने बाहिर चाहिँ एल्युमिनियम कन्डक्टर भित्र चाहिँ स्टिल हाल्यो। जस्ट द्याट के गर्यो भने स्टिलको काम भनेको करेन्ट पास गर्ने होइन, यसको जस्ट काम भनेको मेकानिकल्ली स्ट्रङ बनाउने हो। यसलाई यो कन्डक्टरलाई मेकानिकली स्ट्रङ बनाउनलाई स्टिलले सपोर्ट गर्ने भयो, बाहिरको यो एल्युमिनियमले चाहिँ करेन्ट पास हुनलाई हेल्प गर्ने भयो। सो यति गर्दाखेरि सो यसको एल्युमिनियम कन्डक्टरले ओके स्टिल इन्फोर्स गर्ने भयो। सो इट हेज अ हाई टेन्साइल स्ट्रेन्थ, मोडरेट एक्सपान्सन एन्ड हायर स्प्यान लेन्थमा युज गर्न सकिने भयो देन इज अल एल्युमिनियम कन्डक्टर। सो त्यसपछि डिफ्रेन्ट टाइप्स अब आज चाहिँ लास्ट क्लासमा हामी त्यहाँसम्म पढ्यौँ भने आज चाहिँ अब कन्टिन्यू गर्छौँ, ठिक छ। सो डिफ्रेन्ट टाइप्स अफ एसिएसआर कन्डक्टर भनेको चाहिँ एसिएसआर कन्डक्टर भनेको बेसिकली डिफ्रेन्ट एनिमल्सहरूको नाममा रिप्रेजेन्ट गरिएको छ। डग, प्यान्थर, जेब्रा, मुज, लायन, गोट, विट सबै युज गरेको छ। धेरै एनिमल्सहरूलाई इन द फर्म अफ युज गरेको छ। अब किन चाहिँ मलाई ठ्याक्कै थाहा भएन एनिमलै चाहिँ युज भएको चाहिँ, तर जेनरली एनिमलको नाममा चाहिँ प्रिफर राखिएको छ। सो इन जेनरल प्र्याक्टिसमा है यो चाहिँ ठ्याक्कै यही त छैन, तर इन जेनरल प्र्याक्टिसमा हाम्रो चाहिँ 33 अथवा 66मा हुन्छ। 66 भने अहिले भोल्टेज लेभलै छैन हाम्रो, पुरानो चाहिँ छ, अहिले चाहिँ छैन। सो जेनरली 1133मा चाहिँ डग अथवा उल्फ र डग चाहिँ जेनरली युज गरिन्छ। यिनीहरू चाहिँ फर लोवर भोल्टेज पर्पोजमा युज गरिन्छ। अनि त्यसपछि हाम्रो 132मा भनेको प्यान्थर, नेक्स्ट इज हर्स, यी कन्डक्टरहरू चाहिँ युज भएको देखिन्छ। वेयर एज 220हरूमा चाहिँ 220, 400मा चाहिँ मुज अथवा बाइजन
यी कन्डक्टरहरू चाहिँ युज भएको देखिन्छ हैन। सो डिफ्रेन्ट कन्डक्टर हेज अ सो डिफ्रेन्ट कन्डक्टरको नाम अनुसार डिफ्रेन्ट भोल्टेज लेभल अनुसार डिफ्रेन्ट करेन्ट रेटिङ छ, जसको डिफ्रेन्ट करेन्ट साइजहरू छ, जसमा एल्युमिनियम र स्टिल भित्र तिमीहरूले देख्न सक्छौ बाहिर बाहिर भनेको चाहिँ एल्युमिनियम छ, भित्रभित्र चाहिँ स्टिल राखिएको छ। सो एल्युमिनियम र स्टिलको चाहिँ नम्बर अफ कम्बिनेसन चाहिँ राखिएको देखिन्छ। त्यसपछि ओभरअल डायमिटर र वेट चाहिँ रेस्पेक्टिभली रिप्रेजेन्ट गरेको देखिन्छ। सो यसलाई अलिकति थोरै मैले इन टर्म्स अफ टेबलमा रिप्रेजेन्ट ओके जस्तो मैले पठाएको टेबलमा जस्तो यो चाहिँ अस्ति हामीले चाहिँ इन्सुलेटर डिस्क सेलेक्सन गर्नलाई यो टेबल हेऱ्यौँ हैन। त्यसपछि अर्को एउटा चाहिँ ओके अर्को एउटा चाहिँ टेबलमा के छ भने सो एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स टेबल छ, जसमा चाहिँ डिफ्रेन्ट कोड नेम भनेर चाहिँ यहाँ यसरी रिप्रेजेन्ट गरिएको छ। जस्तो हेर्न सक्छौ तिमीहरूले मुज, स्क्वेरल, विज हैन, ऱ्याबिट, हर्स भयो, यो क्याट, डग, लियोपार्ड, यी डिफ्रेन्ट कन्डक्टर्सहरू भयो, टाइगर, उल्फ भयो। त्यसपछि लाइनेक्स, प्यान्थर, लायन, बियर, कोट, सिप, यी डिफ्रेन्ट कन्डक्टर्सहरू चाहिँ यसरी युज भएको देखिन्छ। सो यो कन्डक्टरहरूलाई चाहिँ हामी चाहिँ अब डिजाइनमा यही टेबल हेर्छौँ। सो डिफ्रेन्ट कन्डक्टर्स आर अभाइलेबल, जसमा चाहिँ डिफ्रेन्ट क्रस सेक्सन एरिया भएर डिफ्रेन्ट एल्युमिनियम र स्टिलको डायमिटर र नम्बर भयो, त्यसपछि त्यसको डिफ्रेन्ट प्रपर्टिज क्रस सेक्सन एरिया भयो, अनि त्यसपछि लिनियर कोफिसियन्ट एक्सपान्सनहरू भयो हैन, जसको मेकानिकल स्ट्रेन्थ कति छ भनेर हेऱ्यो। सो यी आवत कुराहरू जस्तो इलेक्ट्रिकल प्रपर्टिज र मेकानिकल प्रपर्टिज भनेर चाहिँ यसरी टेबल रिप्रेजेन्ट गरेको छ। हामी यो चाहिँ पछि हामी डिजाइन पर्सपेक्टिभमा हेर्छौँ। सो यो चाहिँ डिफ्रेन्ट कन्डक्टर छ भनेर मात्र भन्न खोजेको हो। सो यो कुराहरू त अघि पनि आइहाल्छु। सो एउटा चाहिँ एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स भनेको अघिकै कुरा हो, बाहिर एल्युमिनियम भित्र स्टिल भयो भने जसको इम्पोर्टेन्स के हो भने एउटा हाई टेन्साइल स्ट्रेन्थ, लाइटर वेट, स्मल स्याग कम गर्नलाई नै भित्र स्टिल राखिएको हो। सो कोरोना इन्सेप्सन भोल्टेज इज हायर। यति चाहिँ के बुझिदिनु पऱ्यो भने अहिलेलाई चाहिँ जति डायमिटर बढ्यो, जति कन्डक्टरको डायमिटर बढ्यो, त्यति कोरोनाको इन्सेप्सन भोल्टेज भनेको कोरोना नहुने पोसिबिलिटी चाहिँ कोरोना नहुने पोसिबिलिटी चाहिँ इन्क्रिज हुन्छ है, अथवा कोरोना नहुन दिन चाहिँ डायमिटर चाहिँ इन्क्रिज गर्नुपर्छ भनेर यति चाहिँ बुझिदिनु पऱ्यो यहाँबाट चाहिँ। यो हुन्छ धेरै ठाउँमा एउटै स्लाइड रिपिट भएको जस्तो देखिन्छ। सो एडभान्टेज अफ द एसिएसआर भनेको त्यही फ्लेक्सिबिलिटी, स्ट्यान्डर्ड कन्डक्टर भयो। अर्को मेजरली जेनरली सर्ट क्वेसनमा जस्तो ट्रु एन्ड फल्समा सोध्ने यस्तै खाले हो। सो एसिएसआर इज मोर प्रिफर देन अल एल्युमिनियम कन्डक्टर फर बेसिकली फर स्किन इफेक्ट घटाउनलाई। एउटा त अघि भनिहालेँ, स्किन इफेक्ट भनेको सेन्टरबाट करेन्ट पास नहुने तर बाहिर बाहिरबाट करेन्ट पास हुने इफेक्टलाई हामी स्किन इफेक्ट भन्छौँ भने। सो स्किन इफेक्ट यसले के गर्छ भने अब भित्र स्टिल हालेपछि स्टिलको काम भनेको करेन्ट पास गर्ने नभइकन मेकानिकल सपोर्ट मात्र गर्ने हो। त्यही भएर यसले चाहिँ स्किन इफेक्टलाई चाहिँ कम गर्छ, किनभने भित्र कोर कन्डक्टर नहुने भयो र बाहिर बाहिर सर्फेसमा त कन्डक्टर युज भयो भने करेन्ट पनि बाहिर बाहिर सर्फेस भएपछि चाहिँ करेन्ट कन्डक्टरको हुने इफेक्ट द्याट इज स्किन इफेक्टलाई चाहिँ कम गर्न हेल्प गर्छ देन इन एसिएसआर। सो स्किन इफेक्टले चाहिँ करेन्ट फ्लोज थ्रु द अल द एल्युमिनियम in the outer surface of the steel, which is the advantage point of view for the best utilization of aluminum conductor. And next is the corona, whereas next is the corona inception voltage अथवा corona हुनु नदिने corona effect लाई चाहिँ reduce गर्छ by increasing the diameter. So जति diameter बढ्यो त्यति चाहिँ corona हुन दिँदैन। त्यति एउटा दुईटा चाहिँ एडभान्टेज देन एएसी। सो यसरी चाहिँ क्वेसन सोधेको छ। The all aluminum AAC, all aluminum alloy conductor are superior to the AAC, that is aluminum conductor, all aluminum conductor in terms of electrical conductivity. True or false? Justify the statement भनेरै। So generally अघि पनि भनिहालेँ, all aluminum conductor र खाली all aluminum conductor र all aluminum conductor र all aluminum alloy conductor को मेजर चेन्जिङ अथवा एडभान्टेज डिसएडभान्टेज भनेको चाहिँ त्यसको मेकानिकल प्रपर्टिज चाहिँ इन्क्रिज गर्ने अथवा टेन्साइल स्ट्रेन्थ चाहिँ इन्क्रिज गर्ने बाई 0.1% क्याडमियम एड गरेर चाहिँ त्यसको कन्डक्टिभिटी होइन कि त्यसको टेन्साइल स्ट्रेन्थ चाहिँ बढाउने हो। सो एउटा चाहिँ फल्स, दिस स्टेटमेन्ट इज फल्स बिकज कन्डक्टिभिटी इज नियरली सेम अथवा कन्डक्टिभिटी अलमोस्ट सेम नै हुन्छ। सो क्वाइट सिमिलर हेर्ने हो भने
All aluminum conductor is used at the distribution level for lesser span length, whereas aluminum provides the necessary conductivity and alloy provides the necessary mechanical strength. So mechanical strength increase हुने हो aluminum all aluminum alloy conductor मा than electrical conductivity. So अर्को चाहिँ यसको लाइन यसरी पनि हेर्न सकिन्छ. All aluminum conductor is superior in terms of tensile strength, low sag and can be operated at higher temperature. यसको एडभान्टेज चाहिँ यो all aluminum conductor all aluminum alloy conductor को चाहिँ एडभान्टेज चाहिँ ओभर AAC हेर्ने हो भने it is superior to tensile strength, low sag and can be operated at different temperature. ठिक छ. So over here. So यो क्वेशन पनि यसरी सोधेको छ. ACSR is preferred choice than all aluminum conductor alloy conductor for transmission line because of its high tensile strength. अघि मैले के भन्दैछु भने एल्युमिनियम ACSR भनेको भित्र स्टिल भएकोले यसले मेकानिकली स्ट्रङ दिने भयो. देन केसँग कम्पेयर गर्दैछु भने अल एल्युमिनियम एलोय कन्डक्टरसँग योसँग कम्पेयर गरिरहेको होइन. जस्ट यसको पनि मेकानिकली यसमा पनि के अल एल्युमिनियम कन्डक्टरमा एलोय एड गरेर चाहिँ यसले मेकानिकली अथवा टेन्साइल स्ट्रेन्थ बढ्ने भयो. यसमा स्टिल एड गरेर चाहिँ टेन्साइल स्ट्रेन्थ एड गर्ने भयो. सो दुवैमा टेन्साइल स्ट्रेन्थ चाहिँ एड हुन्छ. देन अल एल्युमिनियम कन्डक्टरमा चाहिँ यसमा चाहिँ क्याडमियम एड गरेर टेन्साइल स्ट्रेन्थ बढायो भने यसमा स्टिल एड गरेर चाहिँ यसको टेन्साइल स्ट्रेन्थ बढायो. सो यसको चाहिँ फर्स्ट स्टेटमेन्ट किनभने दुवैमा टेन्साइल स्ट्रेन्थ अलमोस्ट सेम हुन्छ. किनभने यसले क्याडमियम एड गरेर चाहिँ टेन्साइल स्ट्रेन्थ बढायो भने यसले स्टिल एड गरेर चाहिँ आफ्नो टेन्साइल स्ट्रेन्थ बढायो. एउटा मेजर यसको चाहिँ के हो भने ACSR has a problem of corrosion. So AAC is preferred in the areas of pollution and moisture, coastal areas in high areas. So एउटा एडभान्टेज चाहिँ AAC को एडभान्टेज चाहिँ के हो भने यो मोर कोरोजन रेसिस्टेन्स हुन्छ देन ACSR. तर एउटा ACSR को चाहिँ एडभान्टेज ओभर AAC चाहिँ के हो भने यो स्टिल चाहिँ जस्तो टेम्परेचर कोएफिसिएन्ट भनेको त बुझ्छौ होला. बुझ्छौ. सो जस्तो कार्बन हेज अ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट, सेमिकन्डक्टर हेज अ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको चाहिँ के हो जति टेम्परेचर बढ्यो त्यसको के हो नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको जो रेसिस्टेन्स चाहिँ घट्ने भयो. टेम्परेचर बढ्यो भने रेसिस्टेन्स घट्ने भयो. फर सेमिकन्डक्टरको कुरा हो भने जस्ट मैले त्यो टेम्परेचर कोएफिसिएन्ट भनेको चाहिँ के हो भन्न खोजे मात्रै हो. सो यसमा चाहिँ के हो भने एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्समा स्टिल हेज द लोवर टेम्परेचर कोएफिसिएन्ट देन एल्युमिनियम. सो यसले के प्रोभाइड गर्ने भयो भने स्टिल एड गर्यो भने लोवर टेम्परेचर कोएफिसिएन्ट भनेको टेम्परेचर बढ्यो भने स्याग चाहिँ कम हुन्छ है देन इन ACSR conductor, whereas for aluminum conductor all aluminum alloy conductor मा चाहिँ all are made up of aluminum भयो. यसमा चाहिँ सबै एल्युमिनियम भएको कारणले गर्दाखेरि यसले चाहिँ टेम्परेचर बढ्यो भने चाहिँ स्याग बढ्ने भयो AAC मा. देन ACSR मा चाहिँ स्टिल छ. त्यो स्टिलको चाहिँ लोवर टेम्परेचर कोएफिसिएन्ट भएको भनेको टेम्परेचर बढ्दाखेरि बिस्तारै स्याग बढ्ने कारणले गर्दाखेरि चाहिँ स्टिल AC अल एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स चाहिँ प्रिफर गरिन्छ देन AAC. त्यति मात्रै यसमा बुझ्दिनु पर्यो. ठिक छ. एन्ड नेक्स्ट इज द बन्डल कन्डक्टर. हैन यो बन्डल कन्डक्टर भनेको धेरैचोटि कुरा सुनिसकेका हुन्छौ. सो ओके सरी आवर. सो यो मैले जस्ट so the title is bundle conductor. सबैले सुनिरहेको छ कि यो एक्लै बोलिरहेको छु म? सुनिरहेको छ. ओके. अनि यो अनलाइन क्लासको मेजर डिसएडभान्टेज भनेको यही हो कि एक्लै बोलिरहेको जस्तो फिल हुन्छ कि यो. सो बन्डल कन्डक्टर भनेको पनि अब यो ठ्याक्कै लाइन टु लाइन म जान्न अब. सो बन्डल कन्डक्टर भनेको बेसिकली एउटा कन्डक्टर मात्रै जस्तो यहाँ देख्न सक्छौ फिगरमा. तिमीले जस्तो अब यो धेरै टाढा जानु पर्दैन थाङकोट
थानकोटको एरियाजहरुमा अथवा यो अहिले काठमाडौँको आउटर रिङ रोड जुन प्लान भएको छ त्यो प्लान रोडमा पनि तिमीले हेर्न सक्छौ कन्डक्टरहरु चाहिँ अहिले त्यहाँ सबै मोस्ट अफ द कन्डक्टरहरु बन्डल कन्डक्टर किनभने एउटा मात्र कन्डक्टर युज गर्यो भने त्यसको क्यापासिटी अथवा करेन्ट ह्यान्डलिङ क्यापासिटी चाहिँ कम हुन्छ अहिले चाहिँ हामी हायर भोल्टेज हायर मेगावाट क्यापासिटी चाहिँ होल्ड गर्ने अथवा ट्रान्समिसन लाइन डिजाइन गरिरहेका छौँ जस्ट त्यसले के प्रोभाइड गर्छ एउटा चाहिँ राइट अफ वे टावरको राइट अफ वे घटाउँछ जस्तो मल्टिपल टावर युज गर्न पर्दैन है राइट अफ वे कम गर्न सकिन्छ अर्को भनेको चाहिँ मेजर एडभान्टेज भनेकै यसकै बन्डल कन्डक्टर युज गर्नु भनेको एउटा चाहिँ कोरोना लस घटाउँछ भन्न खोजेको के हो भने एउटै फेज हो जस्तो आर फेज हो एउटा मात्र कन्डक्टर युज गरौँ भन्दा दुईटा कन्डक्टर युज गरेर चाहिँ त्यसलाई सेपरेसन गर्यो भने चाहिँ द्याट इज नन एज अ बन्डल कन्डक्टर भयो हैन सो यसरी बन्डल कन्डक्टरको युज गर्दाखेरि एउटा एडभान्टेज भनेको कोरोना लस घट्छ किनभने ओभरअल डायमिटर चाहिँ बढ्छ त्यही भएर कोरोना लस घट्छ हुन्छ यो सबै कोरोना लस घट्छ भनिरहेको म एक आज क्लासमा होइन अर्को क्लासमा चाहिँ कोरोना भनेको चाहिँ के भनेर पढाउँछु होला सो सिम्पल अहिलेलाई चाहिँ मैले अस्ति पनि भनिहालेँ होला कुनै पनि एउटा कन्डक्टर छ कोरोना भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा कन्डक्टर छ सर्टेन करेन्ट क्यारिङ कन्डक्टर छ हाई भोल्टेजमा अपरेट भइरहेछ जेनरली 220 भन्दा हायर भनेर बुझ्नु पर्यो सो यसरी हाई अपरेट हुँदाखेरि यो कन्डक्टरको त्यो भोल्टेजले गर्दाखेरि कन्डक्टरमा रहेको भोल्टेजले गर्दाखेरि एयर सराउन्डिङ द कन्डक्टर यो कन्डक्टरको वरिपरि रहेको हावाहरूलाई चाहिँ त्यो भोल्टेजले आयोनाइज गरिदिन्छ त्यसरी आयोनाइज भएको एयरहरू चाहिँ एयर पार्टिकलहरूमा चाहिँ अब एयर आयोनाइज भएपछि त कन्डक्टिभ पाथ हुने भयो सो त्यसरी यो कन्डक्टरमा सो यो कन्डक्टरमा वरिपरि चाहिँ अब कन्डक्टिङ पाथ क्रिएट भएपछि त्यसमा चाहिँ अब ब्लू भोइलेन्ट लाइटहरू चाहिँ एज अ लसको फर्ममा रिप्रेजेन्ट हुन्छ द्याट इज नन एज अ कोरोना इफेक्ट द्याट हो विच इज द मेजर सिभियर प्रब्लम द्याट इन द ट्रान्समिसन लाइन सो यस्तोलाई चाहिँ हामी कोरोना लस भन्छौँ भने अब एउटा चाहिँ यो बन्डल कन्डक्टर युज गर्यो भने चाहिँ कोरोना लस घटाउन सकिन्छ किनभने ओभरअल डायमिटर बढ्छ डायमिटर बढ्यो भने कोरोना लस घट्छ कोरोना इन्सेप्सन भोल्टेज बढ्छ द्याट इज कोरोना घट्ने हो अर्को भनेको इन्क्रिज द करेन्ट क्यापासिटी भइहाल्यो एउटा लाइनले 50 एम्पियर करेन्ट फ्लो हुन्छ दुईटाले 100 एम्पियर करेन्ट मजाले फ्लो गर्न सक्यो रिड्युस इन द टावर स्ट्रेन्थ भन्न खोजेको चाहिँ के हो भने एउटा दुईटा पातलो कन्डक्टर होल्ड गर्नु र यो दुवैलाई एउटै कन्डक्टर मोटो कन्डक्टर बनाउनलाई होल्ड गर्नु भनेको अभियसली टावरको स्ट्रेन्थ कम भए पुगिहाल्यो अर्को रिड्युस द स्किन इफेक्ट भनेको सेन्टरबाट करेन्ट पास नभइकन सर्फेसबाट करेन्ट पास हुने सो यसको सर्फेस हेऱ्यो भने यो सर्फेस प्लस यो सर्फेस दुईटा सर्फेस अभाइलेबल छ सो मोर करेन्ट चाहिँ यसबाट पास गर्न सकिन्छ वेयरएज यदि यो दुईटालाई एउटैमा मर्ज गरेर एउटा मात्र कन्डक्टर भयो भने एउटा मात्र सर्फेस हुने भयो सो द्याट विल अभियसली इन्क्रिज द स्किन इफेक्ट फर सिंगल भयो बन्डल भयो भने these are the advantages यो चाहिँ एबीसी कन्डक्टर भनिन्छ हैन जेनरली वाइ तिमीहरूले पास क्वेसनमा हेर्यो भने एडभान्टेज अफ एबीसी कन्डक्टर भनेर भनिन्छ एरियल बन्डक्टर conductor is recently used in the electrical distribution system. Basically, यो electrical system के भन्छ ट्रान्समिसन सिस्टममा चाहिँ होइन तर जेनरली यो चाहिँ डिस्ट्रिब्युसन सिस्टममा चाहिँ युज गरिन्छ एउटा मेजर एडभान्टेज भनेको जस्तो हाम्रो घरतिर त अब नाङ्गो तारहरू प्रिफर चाहिँ गरिन किनभने सबैजना पोलमा चढ्छन् हैन मेन्टेनेन्स गरेर हुन्छ कसैको घर नजिकैको नाङ्गो तारमा कसैले त्यहाँ फेरि लुगा सुकाउँदाखेरि छुन्छ मेजर यस्तो एक्टिभिटिज भएर मान्छेहरू धेरै ज्यान गुमेको धेरै एक्जाम्पलहरू छ सो अब चाहिँ के गर्ने गरिरहेछ भने यो एरियल बन्डल कन्डक्टर भनेको चाहिँ यस्तो भित्र चाहिँ कोर हुने बाहिर चाहिँ केबल भयो यो तीनटा कोरलाई चाहिँ एउटै केबलमा चाहिँ कभर हुने द्याट मिन्स द केबल कन्डक्टर मात्र हो एरियल भनेको हावामा हुने बन्डल कन्डक्टर भनेको केबल बन्डल भएर चाहिँ त्यसपछि केबल कन्डक्टर केबल भनेको चाहिँ के हो भित्र कन्डक्टर पार्ट बाहिर चाहिँ इन्सुलेसन भयो भने द्याट इज केबल सो इट इम्प्रुभ्स द सेफ्टी पहिला त एउटा इम्प्रुभ द सेफ्टी भयो अर्को रिड्युस द हुकिङ प्रब्लम चाहिँ मेजर हुकिङलाई चाहिँ यसले प्रोटेक्ट गर्ने भयो ठिक छ किनभने हाम्रो नन टेक्निकल लस भनेको यो हुकिङ सिस्टम भयो हैन टेक्निकल लस भनेको त I2R लस भइहाल्यो नन टेक्निकल लस भनेको यो हुकिङ लस भयो हुकिङ भनेको तार झुन्ड्याएर चाहिँ बत्ती चोर्ने हो सो एउटा चाहिँ त्योलाई कन्ट्रोल गर्न सकिने भयो अर्को भनेको इट प्रोभाइड्स द सेफ्टी
सो ओभर हियर अनि त्यसपछि अब डिफ्रेन्ट अघि भने एसिएसआर कन्डक्टरमा चाहिँ अब डिफ्रेन्ट एल्युमिनियम र स्टिल जस्तो 6 एल्युमिनियम 1 स्टिल 18 एल्युमिनियम 1 स्टिल होइन डिफ्रेन्ट कम्बिनेसनमा चाहिँ यसरी चाहिँ एल्युमिनियम र स्टिलको चाहिँ कम्पोजिसन चाहिँ भ्यारी गर्न सकिन्छ। एसिआरको अर्को एउटा मेजर एडभान्टेज भनेको यो हो कि जस्तो करेन्ट ह्यान्डलिङ गर्नलाई कम्बिनेसन चाहियो नि, जस्तो एल्युमिनियम र स्टिलको कम्बिनेसन चाहियो भने त्यो चाहिँ हामी म्यानुफ्याक्चर गर्न सक्छौँ जस्ट टु हाई स्ट्रेन्थ कोर चाहिँ जेनेरेट गर्न अथवा क्यापासिटी जेनेरेट गर्न चाहिँ प्रपोर्सन मिलाएर चाहिँ एल्युमिनियम र स्टिलको चाहिँ प्रपोर्सन मिलाएर करेन्ट ह्यान्डलिङ र मेकानिकल स्ट्रेन्थ चाहिँ हामी म्यानेज गर्न सक्छौँ। टाइटल चाहिँ किन छोपिरहेछ जस्तो प्रेजेन्टिङ भन्छ। ओके, अब कन्डक्टर साइजहरू चाहिँ अब कन्डक्टर हामी के पढ्दैछौँ भने कन्डक्टर सेलेक्सन पढ्दैछौँ। सो कन्डक्टरमा डिफ्रेन्ट टाइप्स अफ कन्डक्टर हुनसक्छ, एउटा एल्युमिनियम एउटा स्टिल एल्युमिनियम एउटा कपर, एल्युमिनियममा पनि डिफ्रेन्ट हुनसक्छ, एउटा अल एल्युमिनियम कन्डक्टर, अर्को एल्युमिनियम कन्डक्टर स्टिल रिन्फोर्स एसिएसआर, अर्को एएएसी अल एल्युमिनियम एलोय कन्डक्टर, अथवा अहिले नयाँ कन्डक्टर पनि आएको छ एचटी हाई टेम्परेचर लो स्याग भनेर, जति टेम्परेचर बढ्यो त्यति स्याग चाहिँ कम हुनेवाला चाहिँ एउटा त्यो पनि कन्डक्टर छ, हामी पछि पढ्छौँ। सो चाहिँ एम्पेसिटी अफ कन्डक्टर भन्यो भने द एम्पेसिटी इज द क्यापेसिटी अफ कन्डक्टर टु क्यारी द म्याक्सिमम एक्सपेक्टेड लङ टर्म लोड करेन्ट विदाउट ओभर हिटिङ। सो सिम्पली एम्पेसिटी भन्यो अथवा क्यापासिटी भन्यो भने कुरो एउटै हो। सो क्यापासिटी अथवा एम्पेसिटी भन्यो भने के हो भने कुनै पनि एउटा कन्डक्टरको एउटा आफ्नै म्याक्सिमम करेन्ट ह्यान्डलिङ क्यापासिटी रहन्छ, करेन्ट ह्यान्डलिङ क्यापासिटी छ विदाउट बिङ ओभर हिटिङ। सो इट इज अल्सो नन एज द थर्मल क्यापेबिलिटी अफ द कन्डक्टर पनि भनिन्छ होइन। सो कति करेन्ट चाहिँ त्यसले कुनै एउटा कन्डक्टरले होल्ड गर्न सक्छ विदाउट बिङ ओभर हिटिङ भन्यो भने द्याट इज नन एज एम्पेसिटी। त्यसको सिम्पली फर्मुला भनेको आई कोस पी कोस टु आई एनसी इन्टु √3 टाइम्स भिआई कस आई √3 टाइम्स भिआई कस फाई छँदैछ। सो यहाँबाट करेन्ट निकाल्यो भने त्यो क्यापासिटी अफ कन्डक्टरले चाहिँ कति करेन्ट क्यापासिटी गर्न सक्छ भनेर हामी निकाल्न सक्छौँ। सो यसको एउटा सरी कहिले सो डिफ्रेन्ट काइन्ड्स अफ अघि भनिहालेँ डिफ्रेन्ट एनिमल्स बर्ड्सहरूको नाममा चाहिँ युज गरिएको छ। द साइज अफ द कन्डक्टर सेलेक्सन डिपेन्ड्स अपन लेन्थ अफ द ट्रान्समिसन लाइन, लोड अन द ट्रान्समिसन लाइन एन्ड द भोल्टेज होइन, कति लेन्थ भोल्टेज र पावरमै करेन्ट चाहिँ फ्लो हुने त डिपेन्ड हुने हो। एउटा चाहिँ यसरी क्वेसन सोधेको छ, एक्सप्लेन द इलेक्ट्रिकल कन्सिडरेसन रिक्वायर्ड टु बी मेड वाइल सेलेक्टिङ द कन्डक्टर फर हाई भोल्टेज ट्रान्समिसन लाइन भनेर। सो यसलाई सिम्पली सर्ट आउट गर्नलाई यो चाहिँ कसरी लेख्ने भनेर मात्रै हो, मैले धेरै त यसमा भन्नु पर्दैन। सो इलेक्ट्रिकल कन्सिडरेसन रिक्वायर्ड टु बी मेड वाइल सेलेक्टिङ द कन्डक्टर फर ट्रान्समिसन लाइन भन्यो भने रिक्वायरमेन्ट्स फर द कन्डक्टर भनेको छ। कन्डक्टर सेलेक्सनमा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि एउटा चाहिँ टु ट्रान्समिट द पावर ओभर द डिस्टेन्स इकोनोमिकल्ली, त्यसपछि त्यसमा चाहिँ इनफ क्यापासिटी टु मेन्टेन द कन्टिन्युस सप्लाई विदाउट फेलियर। जस्तो 50 एम्पियर करेन्ट हान्नुपर्ने थियो, 50 एम्पियर चाहिँ 1 घन्टा पठाउने बित्तिकै करेन्ट जल्नु भएन होइन, कन्डक्टरहरू चाहिँ त्यसरी फेलियर हुनु भएन भन्नु खोजेको। अर्को लो कस्ट इन्स्टलेसन एन्ड मेन्टेनेन्स भयो, अनि अर्को हाई लाइफ स्प्यान हुनु पऱ्यो त्यो कन्डक्टरको चाहिँ। जस्तो धेरै ह्युमिडिटी हुने एरियाजहरूमा चाहिँ त्यस ह्युमिडिटी हुने एरियाजहरूमा चाहिँ अल एल्युमिनियम एलोय कन्डक्टरहरू चाहिँ युज गर्नु पऱ्यो, बिकज इट इज मोर रेसिस्टिभ टु द कोरोजन होइन। सो यो यावत कुरा हेर्ने हो भने चाहिँ एउटा चाहिँ अब कन्डक्टर रिक्वायरमेन्ट अफ द कन्डक्टरमा चाहिँ पावर ह्यान्डलिङ क्यापेसिटी हुनु पऱ्यो, इनफ क्यापेसिटी हुनु पऱ्यो, इन्स्टलेसन कस्ट लो हुनु पऱ्यो, त्यसपछि लाइफ स्प्यान त्यसको हाई हुनु पऱ्यो। त्यसमा चाहिँ मेकानिकली कन्फिगुरेसन रिक्वायरमेन्ट के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ त्यसले हाई टेन्साइल स्ट्रेन्थ चाहिँ बियर गर्नु पऱ्यो टु स्प्यान बिट्विन द टावर्स आर लङ एज पोसिबल भनेको जति स्प्यान धेरै भयो त्यति चाहिँ टेन्साइल स्ट्रेन्थ बढ्ने भयो होइन, टेन्साइल स्ट्रेन्थ रिक्वायरमेन्ट चाहिँ बढ्ने हुने भयो। सो स्याग एज मच एज पोसिबल, स्याग चाहिँ अब थोरै हुनु परिहाल्यो किनभने जति धेरै स्याग भयो त्यही स्यागले गर्दाखेरि टावरको हाइट बढ्ने भयो। अभोइडिङ द रिड्युसिङ द नम्बर अफ हाइट अफ टावर्स एन्ड इन्सुलेसन भयो। सो दिज आर द मेकानिकल रिक्वायरमेन्ट्स भयो भने विथ स्ट्यान्ड द वेदर कन्डिसन लोकली इन विच दे आर लेड। सो
सो त्यो पर्टिकुलर कन्डक्टरले चाहिँ एउटा चाहिँ हाई टेन्साइल स्ट्रेन्थ बियर गर्नु पर्यो, अर्को भनेको चाहिँ वेदर कन्डिसनहरूसँग चाहिँ त्यो फेभरेबल हुनु पर्यो। सो टेम्परेचर बढ्यो भने स्याग धेरै टेम्परेचर भेरिएसन भनेको जस्तो माइनस कहिले माइनसमा जाने कहिले एकदमै हाई टेम्परेचरमा विथस्ट्यान्ड गर्ने भेरिएसन हुने त्यो सपोर्ट गर्नु पर्यो भने नेक्स्ट इज द इलेक्ट्रिकल रिक्वायरमेन्ट्सहरू चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ हाई इलेक्ट्रिकल कन्डक्टिभिटी हुन पर्यो, अर्को त्यो पर्टिकुलर हामी डिजाइनमा अब हेर्छौँ डिजाइनमा त्यो लाइनको पर्टिकुलर लाइनको इफिसियन्सी चाहिँ मोर देन 94% अथवा 95% हुनु पर्यो भने भोल्टेज रेगुलेसन चाहिँ लेस देन 10% अथवा 12% चाहिँ हुनु पर्यो। भोल्टेज रेगुलेसन भनेको मलाई एकजनाले भन्दै हो त मैले हुन त यो क्लासमा पनि भनिसकेको छु होला, अराउन्ड रोल नम्बर आई गेस रोल नम्बर 11 छ। हजुर सर हो यो भोल्टेज रेगुलेसन भनेको चाहिँ के हो अथवा भोल्टेज रेगुलेसन धेरै हुनु राम्रो कि थोरै हुनु राम्रो? थोरै भएकै राम्रो होला होला चाहिँ नभन हो कि हो कि होइन, हो भने किन कि होइन भने किन भने चाहिँ के हो भन नि त। त्यसो भए त्यो त यति पनि लाउन सकिन्छ हेर दिमाग त। भोल्टेज रेगुलेसन सुड बी लेस देन 12% भनेपछि अब लोरै हुनु पर्यो, त्यो त अभियसली हो हैन? किन के हो भोल्टेज रेगुलेसन भने? कम हुनु भनेको लस जस्तो भयो। भन के भोल्टेज रेगुलेसन कम हुनु भनेको लस कम हुनु जस्तो भयो। लस कम भयो भने चाहिँ भोल्टेज रेगुलेसन मेन्टेन हुने भयो, 12 भन्दा तलै हुने भयो, धेरै लस भएन भने। होइन ठिकै छ। सो भोल्टेज रेगुलेसन हजुर भयो भोल्टेज रेगुलेसन भनेको सिम्पली नो लोडबाट फुल लोड अथवा भोल्टेज फ्लक्चुएसन कतिको हुन्छ भन्न खोजे हो। नो लोडबाट फुल लोडसम्म पुग्दाखेरि भोल्टेज ड्र गर्दाखेरि जस्तो नो लोडबाट फुल लोड चाहिँ भ्यारी हुँदाखेरि कतिको भोल्टेज चाहिँ फ्लक्चुएसन हुन्छ, द्याट इज नन एज अ भोल्टेज रेगुलेसन हो। मैले अस्ति पनि क्लासमा भनेको थिएँ होला, जस्तो घरमा 200 हाम्रो घरमा 220 को भोल्ट आउँछ भनेर चाहिँ हामी ब्याट्री अथवा ल्यापटप जुनसुकै मोबाइलहरू चार्ज गर्छौँ अथवा मेसिन चलाउँछौँ र घरमा आयो 160 भोल्ट, तिमीले कुनै ठुलो मेसिन चलायो घरमा 160 आयो भने द्याट इज द मेजर प्रब्लम। अथवा त्यो मेसिन चलाउने बित्तिकै अरू सबै इक्विपमेन्टहरू चाहिँ बिग्रिने पोसिबिलिटी बढ्छ। मोस्टली इन द इन्डस्ट्रियल एरियाज, यदि बालोजो साइडको त्यस्तो ठुल्ठुलो इन्डस्ट्रियल एरियाजमा बस्यो भने तिमीलाई ठ्याक्कै थाहा हुन्छ इन्डस्ट्रिज अन हुने बित्तिकै एट अ टाइममा भोल्टेज स्वाटै डाउन हुन्छ। सो भोल्टेज रेगुलेसन भनेको चाहिँ नो लोडबाट फुल लोड हुँदाखेरि अथवा फुल लोडमा चल्दाखेरि चाहिँ भोल्टेज कतिको फ्लक्चुएसन हुन्छ भनेर हेर्ने प्यारामिटर द्याट इज नन एज भोल्टेज रेगुलेसन भयो। सो द्याट सुड बी लेस देन 12% भयो। हाई कोरोना इन्सेप्सन भोल्टेज इलेक्ट्रिकल प्यारामिटर्समा कुरा गर्दैछु कन्डक्टरको। त्यसपछि इकोनोमिकल रिक्वायरमेन्ट द्याट इज द स्याग कम हुनु पर्यो। वेट अफ द कन्डक्टर सुड बी एज लेस एज पोसिबल। स्याग डिक्रिजेस भनेको स्याग इक्वल्स टु WL²/2T, यो हामी डेरिभेसन गर्छौँ पछि। जस्ट अहिले मात्रै जस्ट यो क्वेसनको चाहिँ पछि चाहिँ नछुट्कियोस् भनेर मात्रै यो मैले देखाउन खोजिरहेको छु। मैले एउटा पार्ट पनि फेरि पढाउनै बाँकी छ। जस्ट अहिले चाहिँ यति के बुझिदिनु पर्यो भने कुनै पनि कन्डक्टर सेलेक्सन गर्दाखेरि त्यसमा मेकानिकल रिक्वायरमेन्ट, इलेक्ट्रिकल रिक्वायरमेन्ट र इकोनोमिकल रिक्वायरमेन्ट इज इन द सेन्स अफ स्याग। जति धेरै स्याग भयो त्यति धेरै कन्डक्टरको टावरको हाइट बढाउनु पर्ने भयो। जति धेरै स्याग भयो त्यति धेरै टावर चाहिँ माथितिर हुनु पर्यो, किनभने ग्राउन्ड क्लियरेन्स चाहिँ मिलाउनु पर्यो। ग्राउन्ड क्लियरेन्स चाहिँ स्ट्यान्डर्ड छ, त्यो ग्राउन्ड क्लियरेन्स चाहिँ मिट हुनु पर्यो। सो त्यो ग्राउन्ड क्लियरेन्स मिट हुनलाई यो स्याग कम हुनु पर्यो। त्यो स्याग कम गर्नलाई यो हाई टेन्साइल स्ट्रेन्थ चाहिँ बेसी हुनु पर्यो कन्डक्टरको। सो लेस स्ट्रेस अन द टावर्स
decreasing the cost of the installation and the less stress on the insulator decreases the cost of maintenance भनेको सो जति धेरै स्याग बढ्यो नि त त्यो स्याग बढेपछि टावरको हाइट बढाउनु पर्छ हाइट बढेपछि अभियसली कस्ट बढ्छ द्याट इज द इकोनोमिकल रिक्वायरमेन्ट सो यो कुरालाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ एउटा टेम्परेचर र कन्डक्टरको रिलेसन चाहिँ के छ त हैन टेम्परेचर र कन्डक्टरमा चाहिँ रिलेसन के छ टेम्परेचर राइज भयो भने कन्डक्टरमा के इफेक्ट हुन्छ भनेर चाहिँ एउटा डेरिभेसन गरेको छ सो द करेन्ट क्यारिङ क्यापासिटी इज वान अफ द इलेक्ट्रिकल रिक्वायरमेन्ट सो अभियसली कन्डक्टरको काम भनेकै करेन्ट पास गर्ने अथवा पावर चाहिँ पठाउने हो सो सिम्पली यसलाई चाहिँ के गरेको छ भने conductor must be carried to design the current safely without melting. So current कति हुन्छ भन्दाखेरि कुनै certain power, certain voltage छ भने त्यसमा कति current पास गर्न सकिन्छ, maximum कति current पास गर्न सकिन्छ भनेर चाहिँ यहाँबाट क्याल्कुलेट गर्न सकियो. त्यसो भए then heat gen कुनै पनि कन्डक्टरमा हिट कति जेनेरेट भयो भन्दाखेरि अथवा हिट त्यो कन्डक्टरमा कति हिट रह्यो भने कति हिट जेनेरेट भयो र कति हिटको लसमा फर्ममा गयो. कन्डक्टरमा करेन्ट पास भयो भने त्यसले अभियसली हिट जेनेरेट गर्छ हैन. त्यो हिट चाहिँ सर्टेन हिट लस हुन्छ इन द फर्म अफ द एयरमा पनि सर्टेन हिट लस हुन्छ. त्यस भए कन्डक्टरमा कति हिट रह्यो त किनभने टेम्परेचर राइज कन्डक्टर कति हुन्छ भन्दाखेरि त्यो हिट गेनसँग प्रोपोर्सनल भयो. सो हिट जेनेरेटेड माइनस हिट लस भनेको हिट गेन भयो इन द कन्डक्टरको केसमा. सो अर्को भनेको हिट गेन भनेको चाहिँ दुईटा डिफरेन्ट अफ टेम्परेचर भयो. हिट गेन भनेकै प्रोपोर्सनल टु टेम्परेचरको डिफरेन्स हो. एउटा एटमोस्फेरिक टेम्परेचर र अर्को कन्डक्टरको टेम्परेचर भयो. सो कन्डक्टर टेम्परेचर माइनस एटमोस्फेरिक टेम्परेचर इज प्रोपोर्सनल टु द हिट गेन. जति एटमोस्फेयरको टेम्परेचर जस्तो चिसो मौसममा अहिले एकैछिन हेर्ने हो भने जस्तो बिहान चिसो मौसममा जस्तो कोठाको हिटर अथवा एसी चाहिँ 25-30 मा मेन्टेन गर्नुपर्ने हुन्छ भने किनभने एटमोस्फेरिक टेम्परेचर डाउन छ. त्यो डाउन भएपछि मोर हिट चाहिँ गेन गर्नु हिट चाहिँ मेन्टेन गर्नु पर्यो भने सो सिम्पली हिट गेन भनेको चाहिँ कन्डक्टरको टेम्परेचर माइनस एटमोस्फेरिक टेम्परेचरको डिफरेन्स गर्ने बित्तिकै कति टेम्परेचर चाहिँ हिट गेन भयो भनेर हेर्न सकिन्छ. सो सिम्पली यो प्रोपोर्सनललाई कन्स्ट्यान्ट के भन्ने फ्याक्टरले रिप्रेजेन्ट गर्यो. सो हिट गेन भनेको डिफरेन्स अफ द टेम्परेचर हो. देन हिट जेनेरेटेड भनेको चाहिँ के हो भन्दाखेरि हिट जेनेरेटेड भनेको आई स्क्वायर आर भनेको लस भयो. त्यसपछि एनर्जीको लागि इन टर्म्स अफ टाइमले मल्टिप्लाई गर्यो भने हिट जेनेरेटेड भयो इन टर्म्स अफ एनर्जी आई स्क्वायर आरटी माइनस हिट लस भनेको पनि इट इज द फ्याक्टर अफ डिफरेन्स अफ टेम्परेचर द्याट इज द प्रोपोर्सनल K1 भनेर राखियो. सो इन टर्म्स अफ यसलाई क्यालकुलेसन गरी कन्स्ट्यान्टलाई एकतिर राख्यो द्याट इज थीटा सी माइनस थीटा एटमोस्फेरिक टेम्परेचर राख्यो भने इक्वल्स टु आई स्क्वायर आर भनेको रो एल बाई ए इन्टु टी. सो सिम्पली हामी के एक्सप्रेसन हेर्दैछौँ भने करेन्ट र टेम्परेचरको रिलेसन चाहिँ के छ भनेर हेर्दैछौँ. सो यसमा हेर्ने हो भने द K1 एन्ड K2 लाई चाहिँ एउटा सर्टेन कन्स्ट्यान्ट K2 ले रिप्रेजेन्ट गर्ने हो भने र रो एल भनेको त अब रेसिस्टिभिटी र लेन्थ कन्स्ट्यान्ट मान्ने हो भने सो टेम्परेचर अफ अ कन्डक्टर थीटा सी इक्वल्स टु सर्टेन कन्स्ट्यान्ट द्याट इज अ कन्स्ट्यान्ट भनेको रेसिस्टिभिटी र लेन्थ भयो आई स्क्वायर ए बाई टी प्लस थीटा एटमोस्फियर. यसले के देखाउँछ भने यदि कुनै टेम्परेचर यदि सर्टेन टेम्परेचर फिक्स जस्तो कन्डक्टरको टेम्परेचर चाहिँ 75 डिग्री भन्दा माथि नहुने गरी डिजाइन गर भन्ने हो. हामी डिजाइन नै त्यसरी गर्छौँ. जस्तो कुनै पनि टेम्परेचर कुनै पनि कन्डक्टरको टेम्परेचर चाहिँ 75 डिग्री भन्दा माथि नजाने गरी डिजाइन गर भन्यो भने थीटा सी चाहिँ कन्स्ट्यान्ट हुने भयो. करेन्ट ह्यान्डलिङ क्यापेसिटी अफ कन्डक्टर पनि कन्स्ट्यान्ट सरी एरिया कन्स्ट्यान्ट किनभने क्रस सेक्सन एरिया कन्स्ट्यान्ट भइहाल्यो भने यसले के देखाउँछ भने यदि एटमोस्फेरिक टेम्परेचर बढ्यो भने त्यो कन्डक्टरको करेन्ट ह्यान्डलिङ क्यापेसिटी चाहिँ कम हुँदो रहेछ भनेर यसले देखाउँछ. यसमा सिम्पली हामीले यति हेर्दैछौँ कुनै पनि कन्डक्टरको टेम्परेचर चाहिँ अथवा कुनै एटमोस्फेरिक टेम्परेचर बढ्यो भने करेन्ट ह्यान्डलिङ क्यापेसिटी अफ अ कन्डक्टर चाहिँ घट्छ है भनेर चाहिँ कुनै एउटा फिक्स टेम्परेचर मेन्टेन गर्नु छ. त्यो भयो भने एटमोस्फेरिक टेम्परेचर बढ्यो भने करेन्ट ह्यान्डलिङ क्यापेसिटी चाहिँ घट्छ अफ अ कन्डक्टर. बिकज यति चाहिँ यसमा एक्सप्रेसन हेर्न खोजेको. टेम्परेचर राइज भयो भने कन्डक्टरमा त्यसको इफेक्ट चाहिँ के हुन्छ भनेर चाहिँ हेर्न खोजेको. ठिक छ. जेनरली यसलाई सर्ट क्वेसनमा सोधिरहेको हुन्छ कि सो एटमोस्फेरिक टेम्परेचर बढ्यो भने चाहिँ करेन्ट ह्यान्डलिङ क्यापेसिटी चाहिँ यसमा कम हुन्छ भनेर फर दिस एक्सप्रेसन चाहिँ मेन्टेन गर्न खोजेको. डिपेन्ड्स
टेम्परेचरको कन्डक्टर, सो कन्डक्टर अफ टेम्परेचर चाहिँ के प्रोपोर्सनल एउटा क्रस सेक्सन एरिया, एउटा करेन्ट इन conductor अर्को atmospheric temperature छ भने current carrying capacity of a conductor depends on the atmospheric temperature. Higher the atmospheric temperature, lower is the current carrying capacity. So we have enough time. So यो corona effect भनेको चाहिँ के हो भने ओके यसरी चाहिँ कुनै corona is a luminous partial discharge due to the ionization of the air surrounding a conductor caused by a electrical overstress. The audible noise from the corona process mainly takes place in the fall weather. That means the humidity भएको वेदरहरुमा चाहिँ त्यो बेला चाहिँ corona चाहिँ more effect देखिन्छ. Corona on the transmission line causes power loss, radio and television interference, and the audible noise in the vicinity of the line. जस्तो हाई हुन्छ कोरोना भनेको आफैमा लस हो भनिहाल्यौँ. जस्तो यो कोरोना भनेको चाहिँ यो हाई भोल्टेज छ, कुनै एउटा हाई भोल्टेजमा अपरेट भएको ट्रान्समिसन लाइन छ, त्यसको वरिपरि भएको इयरहरूलाई चाहिँ आयोनाइज गरिदिएर त्यसमा चाहिँ पार्शियल डिस्चार्ज भइदियो भने यसरी ब्लू भोइङ लाइट चाहिँ इन द फर्म अफ लसको फर्ममा रिप्रेजेन्ट गरिन्छ, फर्ममा देखिन्छ थ्रु आउट द लाइन. द्याट इज इफेक्ट इज नोन एज द कोरोना इफेक्ट. And this is mainly appears across the fall weather भनेको चाहिँ नराम्रो वेदर कन्डिसनमा चाहिँ जेनरली देखिन्छ. अनि कोरोना लस अन ट्रान्समिसन लाइन कजेस द पावर लस एन्ड अडिबल टेलिभिजन इन्टरफेरेन्स, टेलिभिजनको फ्रिक्वेन्सीहरूसँग इन्टरफेरेन्स गरिदिने होइन, अडिबल नोइज भनेको यसमा त घुइँ आवाज आउने त्यस्तो खाले चाहिँ हुन्छ. द फ्याक्टर्स एफेक्टिङ द कोरोना इन्क्लुड्स एउटा चाहिँ लाइनको कन्फिगुरेसन इन टर्म्स अफ conductor type, frequency, weather condition, and the conductor height. So the conductor height affects the corona loss, and the greater the height, the smaller the corona. यो यसलाई चाहिँ सिम्पली एउटा एक्सप्रेसन यहाँनिर छ, पहिले यो एक्सप्रेसन भनिदिन्छु त्यसपछि हेरौँला. सो कोरोना चाहिँ के फ्याक्टरसँग इफेक्ट हुन्छ भनेर चाहिँ पहिला त हेर्न खोज्छौँ. सो डिजाइन पर्सपेक्टिभमा हेर्न खोज्दैछु म. सो कोरोना इन द सेन्स भनेको चाहिँ पार्शियल डिस्चार्ज भयो होइन. कोरोना डिस्चार्ज मेनली अकर अन द हाई भोल्टेज अनलेस द केयर इज टेकन टु लिमिट द इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ. भनेको कुनै एउटा कन्डक्टर छ, यो कन्डक्टर भयो भने यसको वरिपरि भनेको इयर छ, त्यो इयरलाई आयोनाइज गर्ने भनेको त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो. इलेक्ट्रिक फिल्ड भनेको इलेक्ट्रिकल स्ट्रेस हो, इलेक्ट्रिकल स्ट्रेस होइन इयरलाई हुने. सो यसरी इलेक्ट्रिकल स्ट्रेस हुँदाखेरि बाहिर रहेको सर्फेसको इयरलाई चाहिँ आयोनाइज गर्नेलाई चाहिँ अब इन टर्म्स अफ यसलाई इलेक्ट्रिक फिल्ड हामीले E इक्वल्स टु इलेक्ट्रिक फिल्ड भनेर चाहिँ E इक्वल्स टु V/D भनेर पनि पढेका छौँ होइन. भोल्टेज कति छ यो कन्डक्टरमा, भोल्टेज कति छ, लेन्थ कतिमा चाहिँ इलेक्ट्रिकल स्ट्रेस कति छ भनेर हेऱ्यौँ. सो मोस्टली इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु द फर्मुला हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर कुनै एउटा चार्ज पार्टिकलमा चाहिँ कति इलेक्ट्रिकल स्ट्रेस पर्छ भनेर हेऱ्यौँ भने E इक्वल्स टु Q डिभाइडेड बाई 2πε R इन्टु L. R इज द रेडियस एन्ड L इज द लेन्थ अफ द ट्रान्समिसन अफ द लाइन छ भने लाइन आफैमा कन्डक्टर इन द फर्म अफ सिलिन्ड्रिकल छ होइन. सो यसरी हेर्ने हो भने अनि अर्को क्यापेसिटेन्स, त्यो लाइनमा चाहिँ क्यापेसिटेन्स कति डेभलप हुन्छ भन्दाखेरि फर्मुला वी हेभ 2πε/ln GMD/R होइन. GMD इन द फर्म अफ GMD/GMR हुन्छ. क्यापेसिटेन्सको लागि GMR भनेकै स्मल आर भइहाल्यो, रेडियस भइहाल्यो. अर्को चार्ज भनेको Q इक्वल्स टु CV अथवा V Q equals to CV sorry okay Q equals to CV भयो भने then the charge particle लाई in terms of capacitance को फर्ममा represent गर्यो भने Q equals to CV represent गर्यो, then 2πε R into L भयो, then E equals to C/L into V/2πR भयो. त्यसपछि C/L भनेको चाहिँ क्यापेसिटेन्स पर युनिट लेन्थलाई रिप्रेजेन्ट गर्ने हो भने यो भ्यालुलाई चाहिँ यता सब्स्टिट्युट गर्यो. ठिक छ. सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पर युनिट लेन्थमा हेर्ने हो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पर युनिट लेन्थ भनेको 2πε यो भ्यालु चाहिँ यहाँ सब्स्टिट्युट गर्यो इन्टु V इन्टु 2πε गर्यो. सो यसरी हेर्ने हो भने यसले के देखाउँछ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज अब 2πε काट्ने हो भने
यो एक्सप्रेसन चाहिँ रिप्रेजेन्ट भयो A corona will occur when the strength of the electric field potential around the conductor is high enough to form a conductive region around, but not the high enough to cause the electrical breakdown or arcing to nearby object. भनेको चाहिँ के हो भने कुनै एउटा कन्डक्टरमा सर्टेन भोल्टेज छ सर्टेन रेडियस छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यति जेनेरेट हुन्छ यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेनेरेट भएको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले त्यो कन्डक्टरको वरिपरि रहेको कन्डक्टिभ वरिपरि रहेको एयर पार्टिकलहरूलाई चाहिँ कन्डक्टिङ पाथमा चाहिँ क्रिएट चाहिँ गर्ने बट नट इनफ टु कज द इलेक्ट्रिकल ब्रेकडाउन भनेको अब कन्डक्टर नै बिगार्ने गरी अथवा कन्डक्टर नै फेलियर हुने गरी चाहिँ होइन कि इलेक्ट्रिक फिल्डमा कन्डक्टिङ पाथ मात्र क्रिएट गर्नको लागि चाहिँ कोरोना भनेको चाहिँ त्यो हो भन्न खोजे हो यति इलेक्ट्रिक फिल्डले चाहिँ त्यो कोरोना भनेको चाहिँ के हो भने त्यति इलेक्ट्रिक फिल्डले चाहिँ एयर चाहिँ कन्डक्टिङ पाथ हुने तर होइन कम्प्लिटली फेलियर हुने पोसिबिलिटी चाहिँ नहुने इलेक्ट्रिक फिल्डलाई चाहिँ हामी सो अब चाहिँ यति इलेक्ट्रिक फिल्ड जेनेरेट भयो अब हामीले ट्रान्समिसन लाइन डिजाइन गर्दाखेरि चाहिँ के ख्याल गर्नु पर्यो भने चाहिँ ओके हामीले ट्रान्समिसन लाइन डिजाइन गर्दा के ख्याल गर्नु पर्यो भने चाहिँ यो जेनेरेटेड इलेक्ट्रिक फिल्ड यति जेनेरेट भएको इलेक्ट्रिक फिल्डले चाहिँ कोरोना लस हुनु भएन ट्रान्समिसन लाइनमा यति म्याक्सिमम भोल्टेज र रेडियस हुँदाखेरि इलेक्ट्रिक फिल्ड जेनेरेट भएकोले चाहिँ कोरोना लस हुनु भएन त्यही भएर एट नो कोरोना लस एट नर्मल टेम्परेचर प्रेसर हुँदाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी म्याक्सिमम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेनेरेटेड सुड बी लेस देन डाइइलेक्ट्रिक स्ट्रेन्थ अफ द एयर भनेको एयर ब्रेकडाउन नहुने भनेको एयर ब्रेकडाउन हुनलाई चाहिँ यति 30 किलोभोल्ट पर सेन्टिमिटर चाहिँ स्ट्यान्डर्ड छ एयरको यति चाहिँ इलेक्ट्रिक फिल्ड विथस्ट्यान्ड हुनु पर्यो योभन्दा बेसी भयो भने मात्र एयर आयोनाइज हुन्छ होइन त्यही भएर चाहिँ हामीले क्यालकुलेट गरेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ 30 किलोभोल्ट पर सेन्टिमिटर भन्दा कम हुनु पर्यो भनेर चाहिँ यो रिप्रेजेन्ट गरिएको सो यसरी हेर्दाखेरि चाहिँ कति भोल्टेज चाहिँ हुनु पर्यो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ अथवा कोरोना लस नहुनको लागि भन्दाखेरि सो सिम्पली द इलेक्ट्रिक फिल्ड जेनेरेटेड मस्ट बी लेस देन द डाइइलेक्ट्रिक स्ट्रेन्थ अफ द एयर द्याट इज द यो भ्यालु चाहिँ माथिबाट यहाँ लेख्यो देन सुड बी लेस देन 30 किलोभोल्ट पर सेन्टिमिटर सो V इक्वल्स टु मिनिमम पनि यति हुनु पर्यो भन्दाखेरि V इक्वल्स टु 30 इन्टु R त्यसलाई माथितिर लग्यो मल्टिप्लाइङ गर्यो सो द फ्याक्टर वुड बी लाइक दिस देन यसलाई चाहिँ यो आरएमएसमा कन्भर्ट गर्यो यो maximum this is the 30 value is the maximum value so maximum value RMS मा कन्भर्ट गर्नलाई डिवाइड √2 गर्यो so 30 by √2 into kV per centimeter R into ln GMD by GMR so V RMS equals to √3 times per 3 phase को लागि VRMS per 3 phase को लागि √3 times 30 into kV into R into ln GMD by GMR into del into M where del and M are a constant factor that is known as the air density correction factor whereas air density correction factor its value is taken as 0.095 M is the smoothness conductor कतिको स्मूथ छ भनेर हेर्न सकिन्छ that is known as the 0.95 and B is the peak voltage level and R is the radius in centimeter so finally एउटा कन्डक्टर चाहिँ पूर्ण इन्सेप्सन भोल्टेज भनेको चाहिँ यो भोल्टेज हो जति बेला यति भोल्टेजसम्म चाहिँ लाइनमा कोरोना हुँदैन भनेर चाहिँ क्याल्कुलेसन गर्छौँ हामी सो यसले के देखाउँछ भने कुनै पनि ट्रान्समिसन लाइनमा कोरोना नहुनको लागि कति भोल्टेज चाहिन्छ भन्दाखेरि यति भोल्टेज चाहिन्छ VRMS बराबरको भोल्टेज सो यो भोल्टेज चाहिँ केसँग प्रोपोर्सनल रहेछ भनेर हेर्यौँ भने GMR द्याट इज नोन एज द रेडियस सो फर स्ट्यान्डर्ड अर बन्डल कन्डक्टर R चेन्जेस टु GMR सो यसले के देखाउँछ भने corona inception voltage is directly proportional to the GMR so GMR is the radius of the conductor so यसले के देखाउँछ भने जति धेरै रेडियस बढ्छ त्यति धेरै कोरोना इन्सेप्सन भोल्टेज चाहिँ कोरोना इन्सेप्सन भोल्टेज भनेको कोरोना नहुने भोल्टेज चाहिँ बढ्छ कोरोना हुन नदिने भोल्टेज लेभल चाहिँ बढ्छ सो यसले के देखाउँछ भने फर अघि हामीले पढ्यौँ केमा एल्युमिनियम कन्डक्टर ACSR एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्समा चाहिँ एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्समा चाहिँ
त्यसको डायमिटर चाहिँ बेसी हुन्छ, द्याट मिन्स रेडियस बढी भयो भने कोरोना इन्सेप्सन भोल्टेज बढ्छ। यो कोरोना इन्सेप्सन भोल्टेज बढ्नु भनेको कोरोना हुन नदिने भोल्टेज बढ्नु हो। सो कोरोना चाहिँ कन्ट्रोल गर्न सकिन्छ, कोरोनाबाट हुने लस चाहिँ कन्ट्रोल गर्न सकिन्छ। सो फाइनली हामी डिजाइनमा के गर्छौँ भने, सो यो फर्मुला चाहिँ याद गर। सो VRMS इक्वल्स टु √3 टाइम्स 21.21 GMR इन्टु LM GMT बाई GMR इन्टु डेल इन्टु M, इट्स भ्यालु 0.995 राख्यो भने चाहिँ, सो कोरोना भनेको चाहिँ तिमीहरूलाई अब प्राधिकरणको एक्जाम एनीको एक्जाम दियो भने पनि मोस्टली तिमीहरूले ओल्ड क्वेसन हेऱ्यो भने यसबाट ट्रान्समिसन लाइनबाट सोध्ने भनेकै लङ क्वेसन हो। द्याट इज वाट इज द कोरोना एन्ड वाट आर द इट्स कजेस, अनि यसले इफेक्ट गर्ने के फ्याक्टर्सहरू हुन् र कोरोना नहुन दिनको लागि के गर्न सकिन्छ भनेर चाहिँ जेनरली सोधेको देखिन्छ। फ्याक्टर्स एफेक्टिङ द कोरोना भनेको त फ्रिक्वेन्सी प्रोपोर्सनल टु फ्रिक्वेन्सी भइहाल्यो। यो पछि एउटा चाहिँ म पछि भन्नु होला। जस्ट कोरोना लसको फर्मुला चाहिँ त्यो अघिको फर्मुला भनेको चाहिँ यो भ्यालु भनेको चाहिँ कोरोना हुन नदिने, द्याट इज नन एज कोरोना इन्सेप्सन भोल्टेज भयो, कोरोना हुन नदिने भोल्टेज भयो यो चाहिँ। अर्को चाहिँ कोरोना लस चाहिँ के फ्याक्टर्सले इफेक्ट गर्छ भन्दाखेरि, एउटा कोरोना लस चाहिँ दिस इज द इम्पेरिकल फर्मुला। सो 241 बाई डेल, द्याट इज द करेन्ट डेन्सिटी, प्लस एफ प्लस फ्रिक्वेन्सी, एफ इज द फ्रिक्वेन्सी, प्लस 25 आर बाई डी भनेको त अब रेडियस बाई डायमिटर भयो, इन्टु भोल्टेज बाई भी नट इज द डिस्ट्रक्टिभ क्रिटिकल भोल्टेज भनेकै भोल्टेज। सो कोरोना लसको फर्मुला चाहिँ यो भयो भने कोरोना इन्सेप्सन भोल्टेजको अघिको फर्मुला भयो। ओके, अब सायद भोलिकै क्लासमा हामी अलिकति डिजाइनमै जान्छौँ। सो डिजाइनमा चाहिँ अब कसरी गर्छौँ भन्दाखेरि, वान इज अब चाहिँ डिजाइन गर्छौँ। सो डिजाइन भनेको चाहिँ स्टेप 1मा करेन्ट क्यालकुलेसन गर्छौँ, करेन्ट कति छ भनेर क्यालकुलेसन गर्छौँ। त्यसपछि यो त्यो पर्टिकुलर करेन्ट चाहिँ कुन चाहिँ टेबलमा म्याच हुन्छ भनेर टेबल हेर्छौँ। त्यसपछि त्यसको इफिसियन्सी चेक गर्छौँ। त्यसपछि त्यसलाई इन टर्म्स अफ यो प्यारामिटर्सहरू चाहिँ यसरी गरेर चाहिँ लास्टमा कम्पेयर द कोरोना इन्सेप्सन भोल्टेज विथ द म्याक्सिमम सिस्टम भोल्टेजसँग चाहिँ कम्पेयर गर्छौँ। यदि कोरोना इन्सेप्सन भोल्टेजभन्दा बेटर अथवा कोरोना इन्सेप्सन भोल्टेजभन्दा हामीले क्यालकुलेसन गरेको भोल्टेज चाहिँ बेसी भयो भने वी रिपिट अल द प्रोसेस अगेन। त्यही भएर यो सिङ्गल सर्किट नभइकन डबल सर्किटमा हामी जान्छौँ। ओके, यो पार्टहरू चाहिँ हामी सायद ठिक छ, आज यति नै गर्छौँ। तिम्रो अर्को क्लास त 45मा छ होइन? हजुर, आजलाई यति नै गर्छौँ मोस्टली। तिमीहरूले ओल्ड क्वेसन हेर्न सुरु गरे हुन्छ, यो अलिक ढिलो हुन्छ पछि फेरि। ओल्ड क्वेसन हेर्दै गर, भएन भने चाहिँ मलाई सोध जस्तो हो पखाइ तिमीलाई। ओल्ड क्वेसन इफ आई हेभ गट sorry. तिमीलाई ओल्ड क्वेसन यसो तिमीहरूसँग ओल्ड क्वेसन छ ट्रान्समिसन लाइनको? छ भने चाहिँ त्यहाँबाट चाहिँ ओल्ड क्वेसनहरू चाहिँ यसो हेर होइन। ओल्ड क्वेसनमा चाहिँ मसँग अहिले यहाँ रहेनछ फेरि, मैले पठाइसकेको छु क्या टिमसँग।
डिपार्टमेन्टबाट नै दिएको छ सर हो हजुर छ भने चाहिँ त्यहाँ हेर त्यसपछि चाहिँ कस्तो कस्तो क्वेसन आउँछ रहेछ भने चाहिँ प्यारल हेर्दै गरौँ भोलि पनि 7:30 मै गरौँ है 7:30 मै गरौँ अनि भोलि चाहिँ 7:30 र 8:30सम्म एउटा अलिकति डिजाइन चाहिँ हामी गर्न भ्याउँछौँ कि हेर्छौँ होइन भने प्यारलली एउटा चाहिँ हेर्दै पनि गरौँला हुन्छ आजलाई यति नै गरौँला जस्ट म एयर क्लियरेन्सलाई के रे एफेक्ट गर्ने होहरू चाहिँ प्यारामिटर के हो एक्चुअली भनिदिनु न के चाहिँ एयर क्लियरेन्सले एफेक्ट गर्ने कि सरी प्यारामिटर भनेको हजुर हजुर जस्तो है एयर क्लियरेन्सलाई एफेक्ट गर्ने प्यारामिटर्स भनेको चाहिँ सायद मैले एयर क्लियरेन्सका प्यारामिटर गर्ने भनेको एउटा त त्यही भोल्टेज लेभल कति छ होइन हजुर मेजरली एफेक्ट गर्ने भनेको चाहिँ भोल्टेज लेभल नै हो किनभने भोल्टेजसँग प्रोपोर्सनल छ अर्को ह्युमिडिटी फ्याक्टरहरू के छ अर्को म एकचोटि हेर्छु होइन भने के सर्ट क्वेसन हो कि यो केमा सोधे कसरी सोधे एसाइनमेन्ट छ कि सर यो ए ओके मैले ओके ठिक छ त्यसको चाहिँ मेजर असाइनमेन्टमा मैले पर्सपेक्टिभमा राख्ने होला मैले ठ्याक्कै बिर्सिहालेँ होइन इक्जाममा चाहिँ 6 मार्क्सको सोधेको रहेछ अनि दुईटा मात्रै प्यारामिटर भेट्यो अनि 6 मार्क्सको लागि त त्यति त इनफ हुँदैन जस्तो लाग्यो होइन त्यस्तो होइन यस्तो हो हामी अब अलिकति लेख्न पनि अलिकति सिकौँ है जस्तो लेख्दाखेरि कसरी सिकौँ भने जस्तो एन्सर लेख्दाखेरि त्यो एन्सरलाई पनि जस्टिफाई गर्ने जस्तो मैले भन्न खोजेको चाहिँ भोल्टेज सेलेक्सन अफ द भोल्टेज मात्रै भयो होइन भोल्टेजलाई इफेक्ट अथवा भोल्टेज लेभलसँग चाहिँ प्रोपोर्सनल हुन्छ भने भोल्टेज चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भन्दाखेरि एउटा ट्याक्क फर्मुला चाहिँ लेखिदेऊ जस्तो ए इक्वल्स टु यो फ्याक्टर भनेर छ नि जुन 6.5 वाला इन टर्म्स अफ त्यो क्लियरेन्स फ्याक्टर त्यो भयो अर्को भनेको चाहिँ ग्राउन्ड हाइट क्लियरेन्ससँग भयो होइन होइन भने तिमी यो मलाई जति आउँछ त्यति लेख होइन भने म त्यसको एन्सर चाहिँ म पठाइदिन्छु तिमीहरूलाई ग्रुपमै पठाइदिनु होला है हुन्छ सर अनि हामीले के अरे जस्तो अब त्यहाँ क्वेसनमा चाहिँ मिनिमम भ्यारियस के अरे मिनिमम एयर क्लियरेन्स निकाला भनेर भन्नुभएको रहेछ होइन यसमा चाहिँ त्यो के अरे त्यो इन्चवाला र त्यो सेन्टिमिटरवाला फर्मुला गरेर निकाल्ने हो मिनिमम एयर क्लियरेन्स होइन हजुर हजुर त्यही नै हो हुन्छ सर ओके आज यति नै गरौँला है थ्याङ्क यू क्लास एपिएचको क्लास हुँदैन है सरले भर्खर मेसेज गर्नुभयो ठीक छ